कविता बानियाजी एउटा राम्रो कलाकार हो होइन, देश विदेशमा कार्यक्रमहरूमा बोलाइदिनुहोस् होइन, उसको माओवादी पनि गयो गएर 81 दिन दिना फेरि कति दिनसम्म हराउनु भयो? 81 दिन दिना आयो। ए दसविन म लोकथा दोरीका राजुप्रिया, तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु विनम्र अनुरोध गर्दछु। हजुर, आखिर के कुरामा दुख्यो मन जेरीको, के थियो सन्तोषले गरेका गल्तीहरू? हे दुबई जाना रेली मै सँगसँगै झरियो, पशुपतिको दर्शनले गरियो, पशुपतिको दर्शनले गरियो। मेरो बुढो अरु सन लाग्यो, मेरो बुढो अरु सन। यदि भोलि हामी छुट्टिहालेछौँ भने पनि कहिले पनि उप्रति मेरो त्यस्तो नराम्रो सोचहरू आउने छैन भने दर्शकहरूलाई तपाईँहरूले जे जे देख्नु भएको छ यो सबै सत्य सत्य नै हो होइन, यो भ्रमको लागि हामीले के गरेका छैन। पोखरा पनि हामी गएकै हो, बच्चा त छ नि हाम्रो बिचमा, भोलि माया गरिदिनुहोस्। मैले नै उहाँलाई दुबईबाट भिसा अब नजाने गरेर क्यान्सल गर्न लाएर लिएर आएर यहाँ सङ्घर्ष गराएँ, म पनि सङ्घर्ष गर्दै थिएँ उहाँ पनि। बाटो देखाएको चाहिँ मैले नै हो, उहाँले स्वीकार गरे पनि नगरे पनि। हाम्रो उहाँहरूले जति पनि स्याड गीत हेर्नु भएको छ त्यति बेलाकै पीडामा, त्यति बेला पनि म पीडामा थिएँ, मैले व्यक्त गरेको थिइनँ। मेरा अब सङ्घर्ष भन्छन् बाबु है, अब ओह्रालो हिँडे चाहिँ अवश्य उकालो हिँड्नुपर्छ, अब सङ्घर्ष हो, सङ्घर्ष गर्दैछ। त्यहाँ मानिसलाई अझै पनि लाग्छ भने अलिकति आफ्नो सुधार गर्नुपर्ने कुराहरू सुधारेर आउँछु भने जस्तो लाग्छ भने म अझै पनि यसै गर्न तयार नै छु होइन। जेरीको आमा बाबा आए मिडियामा, मिडियामा आउँदै भने जेरीलाई मिल्नको लागि आग्रह गरेका छौँ। सन्तोष पनि छन् मिल्नको लागि जेरीसँग तयार, तर जेरी भने छैनन् मिल्नको लागि तयार। भन्छन् कुनै पनि हालतमा मिल्न सक्दैनौ ठुलो कारण छ, जेरीले लगाइन् सन्तोषलाई ठुलो आरोप। आखिर के कुरामा दुख्यो मन जेरीको, के थियो सन्तोषले गरेका गल्तीहरू र जसले दुख्यो जेरीको मन, यो सबै जानकारीको लागि पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, नेपाली लोकदोहोरी क्षेत्रका चर्चित जोडी शङ्कर छेत्री र जेरी बानियाको डिभोर्सको समाचारले यति बेला धेरै दर्शकहरूलाई चिन्तित बनाएको छ। उनीहरूको सम्बन्ध विच्छेदको कुरा जब बाहिरियो त्यसपछि सामाजिक सञ्जाल धेरै तातेको छ, उनीहरूकै विषयमा टिक्का टिप्पणी भइरहेको छ, धेरै दर्शक श्रोताहरूले चिन्ता पनि व्यक्त गरिरहनु भएको छ, तपाईँहरू मिल्नुहोस् भनेर उनीहरूलाई आग्रह पनि गरिरहनु भएको छ। धेरै दर्शक श्रोताहरूले चिन्ता लिइरहेको यो समयमा भने लोकदोहोरी गायिका बबिता बानिया जेरी यति बेला शङ्करको सम्पर्कमा भने छैनन्। यति बेला डिभोर्स दिन चाहेका शङ्करले आफ्नै श्रीमती जेरी सम्पर्कमा नआएपछि जेरीलाई माइतीमा धेरै बसेको, आफूलाई नटेरेको लगायतका आरोपहरू लगाउँदै अन्तर्वार्ता दिन थालेका छन्। विभिन्न युट्युब च्यानलहरूलाई अन्तर्वार्ता दिँदै हिँडेका शङ्करले पछिल्लो अन्तर्वार्तामा भने आफू जेरीसँग मिलेर बस्न चाहेको कुरा बताएका छन्। शङ्करले जेरीलाई सम्पर्कमा आउन आग्रह गर्दै भनेका छन् उनी पनि कसैको छोरी, कसैको पत्नी र आमा हुन्, उनको दुःख देख्दा मलाई माया लागेर डिभोर्स नगर्ने आफ्नो सोच पछिल्ला दिनमा बढेको प्रतिक्रिया दिँदै आएका छन्। यसअघि शङ्करले दिएका अन्तर्वार्तामा उनले नै छोडपत्रको निर्णयमा पुग्न लागेको स्वीकारेका थिए। तिहार र छठको बिदा सकिएर अदालत खुलेसँगै कानुनी रूपमा अलग हुने शङ्कर स्वयंले विभिन्न युट्युब अन्तर्वार्तामा दिएको केही समयमा नै जेरी शङ्करको सम्पर्कभन्दा बाहिर गएका खबरहरू पनि आएका थिए। शङ्करले पछिल्लो समय मिडियामा आउँदै भनेका छन् व्यवहार र घमण्डका कारण सम्बन्ध टुटाउने निर्णयमा आफू पुगेको उनले भनेका छन्। दाम्पत्य सम्बन्धमा दरार आउनुमा जेरीलाई नै उनले जिम्मेवार ठहराएका छन्। एकतर्फी रूपमा मलाई माया गर्छु भनेर मरिहत्ते गर्नुभयो, ठिकै छ आफूलाई चाहने मान्छेको मन दुखाउनु हुँदैन भनेर सँगै काम गर्दै जाँदा मलाई पनि माया लाग्न थाल्यो,
भनेर शङ्करले भनेका छन्। शङ्करका अनुसार जेरी केही समयदेखि लगातार माइतमा बस्दै आएकी थिइन्। यसले पनि सम्बन्धमा चिसोपना ल्याएको उनको भनाइ छ। आफूले सम्बन्ध अन्त्य गर्न चाहनुको वास्तविक कारण भने डिभोर्स फाइनल भएपछि मात्रै बाहिर ल्याउने उनले बताएका छन्। शङ्कर छेत्री र जेरी बानियाको डिभोर्सको कुरा चलिरहँदा जेरीको बाबा आमा पनि मिडियामा आएर बोलेका छन्। उनीहरूले मिडियामा आउँदै भनेका छन्, छोरी जेरीले डिभोर्स नदिए हुन्थ्यो, उनीहरू मिलेर बसेको हामी देख्न चाहन्छौँ भनेर चाहिँ आमा बाबाले भनेका छन्। जेरीको आमा बाबा पनि मिलेर बसेको हेर्न चाहन्छन्, उनीहरू नछुटिए हुन्थ्यो, उनीहरूसँगै भइदिए हुन्थ्यो, उनीहरूसँगै खुसी साथ बसेको हामी हेर्न चाहन्छौँ भनेर उनीहरू मिडियामा बोलेका छन्। यो जोडी डिभोर्सका लागि कार्यालय खुल्ने दिनको प्रतीक्षामा रहेको भए तापनि डिभोर्स आएका शङ्करले नै अहिले आफ्नो पुरानो अडान फेरेपछि जेरीलाई भने राहत मिलेको छ। यस विषयमा जेरीले आफ्नो प्रतिक्रिया भने दिएकी छैनन्। तर टिकटकमा एक भिडियो राख्दै जेरीले आफ्नो मोबाइल हराएका कारण सम्पर्कमा नआएको भनेर बताएकी छन्। उनले आफू काठमाडौँ बाहिर रहेको र 17 गते काठमाडौँ जाने कुरा पनि उक्त भिडियोमा बताएकी छन्। शङ्कर केही समयदेखि एक युवतीसँग नजिक रहेको भन्ने हल्ला पनि बाहिर आएको थियो। पहिले जुनकरी रोधी क्लबमा नै काम गर्ने ती युवतीकै कारण जेरी र शङ्करको सम्बन्धमा दरार आएको हुन सक्ने भनेर पनि अनुमान गरिएको थियो। यद्यपि शङ्कर भने यसलाई खण्डन गरिरहेका छन्। आफूहरूको विचार नमिलेका कारण नै आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न लागेको उनको भनाइरहेको छ। शङ्कर अहिले सामाजिक सञ्जालमा निकै नकारात्मक प्रतिक्रियाको पनि सामना गरिरहेका छन्। धेरैले शङ्करलाई जेरीकै बलमा हिट भएर अहिले उनैलाई लात हानेको भन्दै गाली गलौज पनि गरिरहेका छन्। तर जेरीले भने आफूहरू दुवैले एकअर्कालाई करियरमा सघाएको भन्दै शङ्करलाई गाली नगर्न पनि अपिल गरिरहेकी छिन्। जे होस्, जेरीकै सफलताको राप तापेर शङ्कर दोहोरी क्षेत्रमा स्थापित भएको चाहिँ धेरै हदसम्म सत्य हो। खासमा उनलाई यस क्षेत्रमा भित्राएकै जेरीले हो। शङ्कर दुबईमा वैदेशिक रोजगारीमा थिए। त्यही बेला एक साथी मार्फत जेरीसँग अनलाइनमा उनको चिनजान भएको थियो। अनलाइनबाटै लभ परेको थियो उनीहरूको। त्यसपछि नेपालमै बसेर केही गरौँ भन्ने जेरीको आग्रहमा उनी दुबईबाट नेपालमा आएका हुन्। 3 वर्षको भिसामा दुबई गएका शङ्कर 22 महिनापछि नेपाल फर्किएका थिए। शङ्कर नेपाल फर्किँदा जेरी पनि सङ्घर्षशील नै थिइन्। इन्द्रेणीमा दोहोरी गाएर जेरी हिट भएकी थिइन्। नेपालकै प्रतिभाशाली दोहोरी कलाकारमा उनको नाम आउँछ। उनलाई दोहोरी क्विन भनेर पनि धेरैले नाम दिएका छन्। जेरीसँग दोहोरी गाएर शङ्कर पनि चिनिएका हुन्। विवाहको 6 महिनापछि नै पहिलो सन्तानका रूपमा उनीहरूलाई पुत्री लाभ पनि भएको थियो। शङ्कर र जेरीको अदालतमा डिभोर्स केस फाइल भइसकेको छ। केस टुङ्गो लाग्न प्राविधिक कारणले मात्र ढिलाइ भएको भन्ने बुझिएको छ।